पार्टीको आम सिद्धान्त, कार्यक्रम र नीतिको आधारमा देशभक्तिको भावनाका साथ समसामयिक विषयमा स्पष्ट धारणा बनाई त्यसको कार्यान्वयन गर्न अग्रसर रहने। पार्टीले विगतदेखि अवलम्बन गर्दै आएको असमान सन्धि समझौताको खारेजी र परिवर्तन, नेपालको जलस्रोत लगायतका प्राकृतिक स्रोतहरूको नेपालको विकासमा सदुपयोग, नेपालका अतिक्रमित भूभाग र अन्तर्राष्ट्रिय कानुन बमोजिम संरक्षण तथा नियमन गर्नुपर्ने सीमानाबारे राष्ट्रको रक्षा र सुरक्षालाई ध्यानमा राख्दै स्पष्ट धारणा सहित आम राष्ट्रिय दृष्टिकोणका साथ उपयुक्त पाइला चाहन्छ। प्रशासन, सुरक्षा निकाय लगायत राज्यका सबै अङ्गहरूले राष्ट्रिय हित र स्वाधीनतालाई उच्च स्थानमा राखेर कर्तव्य निर्वाह गर्ने स्थिति सिर्जना गर्न क्रियाशील रहने। 10. नेपाल सरकार र अमेरिकी संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौतामा रहेका राष्ट्रिय स्वाधीनता र हितमा आघात पुर्याउने प्रावधानहरू हटाउने र नहटाइने भए सम्झौतालाई खारिज गर्ने। नेपालको हित, स्वाधीनता, परराष्ट्र नीति र सुरक्षामा आघात पुर्याउने प्रावधानहरूलाई नेपाल सरकार र जनता सामु स्पष्ट किसिमले राख्ने। मूल सम्झौता सँगै रहेका कार्यान्वयन सम्झौता लगायतका सम्झौताहरू संसद र जनसमक्ष पारदर्शी रूपमा ल्याउन भूमिका खेल्ने। 11. विशिष्ट र संवेदनशील भू-राजनीतिक अवस्थितिमा रहेको नेपालको तत्कालीन र दीर्घकालीन हित र सुरक्षाप्रति सचेत रहँदै तदनुरूप राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयन गर्न र त्यस प्रयोजनका लागि सबै किसिमको राष्ट्रिय शक्तिको सुदृढीकरण र परिचालनका लागि क्रियाशील रहने। 12. देशको समग्र राजनीति, अर्थतन्त्र, सबै क्षेत्रको विकास रणनीति समेत संस्कृति र शिक्षालाई राष्ट्रिय विकास र हित अनुकूलको दिशामा अघि बढाउन सशक्त भूमिका निर्वाह गर्न पार्टीलाई नेतृत्व प्रदान गर्ने। पिछडिएका वर्ग, समुदाय र क्षेत्रको उत्थानलाई राष्ट्रिय विकासको महत्त्वपूर्ण आधारका रूपमा लिँदै सबै राष्ट्रिय एकताको आधारलाई बलियो बनाउने। 13. सदस्यता वितरण, नवीकरण र प्रतिनिधि चयनमा पार्टीको विधान, पद्धति, मान्यता र असल परम्परा विपरीत सदस्यहरूको चुन्न र चुन्न नपाउने सार्वभौम अधिकार कुण्ठित गर्ने क्रियाकलापहरू पुनः दोहोरिनु नदिने। प्रतिनिधि महाधिवेशन हुन 6 महिना अघि सदस्यता प्राप्त व्यक्तिले मात्र प्रतिनिधि चुन्न र चुनिनु पाउने लगायतका पार्टी निर्देशन विपरीत प्रतिनिधि चयनको प्रक्रिया आरम्भ हुन 2 दिन अघिसम्म सदस्यता वितरण गर्ने, प्रतिनिधिको निर्वाचन प्रक्रिया आरम्भ नगर्ने, कुनै सहमति नभई र चुनावको कामै नै नभई प्रतिनिधिको नाम मनपरी किसिमले घोषणा गर्ने जस्ता पार्टीको मर्यादामा आघात पुर्याई संगठनलाई क्षति पुर्याउने किसिमका क्रियाकलाप हुन नदिने। 14. मैले कम्युनिस्ट पार्टी र निरङ्कुश पञ्चायती व्यवस्था विरोधी आन्दोलनमा समाहित भएदेखि शान्ति प्रक्रिया, संविधान निर्माण र पार्टी एकताको लागि विभिन्न कार्यमा संलग्न हुँदा निश्चित विचार, आदर्श, मूल्य, मान्यता, नीति र दृष्टिकोणका साथ आफूलाई उभ्याएको छु। यस्ता विषयहरूप्रति वर्तमान पार्टी पंक्तिका साथै आम जनता तथा भविष्यको पुस्तामा चेतना र सजगताको प्रसारण हुन सकेमा मेरो उम्मेदवारीको सार्थकता रहनेछ। यही सोचका साथ म अगाडि बढेको छु। 15. पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले 70 वर्षको उमेरसम्म आइपुग्दा पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री समेत भई महत्त्वपूर्ण जिम्मेवारी वहन गरिसक्नु भएको छ। यस क्रममा उहाँले देश र जनताको लागि गर्न सक्ने काम आफ्नो सम्पूर्ण क्षमता, योग्यता, सक्रियता र लगनका साथ गर्दै देश र जनता सबैले देखिसकेका छन्। उहाँ स्वयंले केही समय पहिले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने र पुनः अध्यक्ष पदमा प्रतिस्पर्धा नगर्ने घोषणा पनि गर्नुभएको हो। उहाँको यस्तो कार्य र घोषणाको सम्मानको लागि पनि उमेर र अनुभव लगायत सबै दृष्टिबाट परिपक्व भइसकेकोले मैले केन्द्रीय कमिटीको अध्यक्ष पदका लागि अग्रसर हुनु उचित सम्झेको छु। पार्टीमा फुट भएको बेला अरूबाट परिस्थितिको सामना गर्न केही कठिनाइ हुन्छ कि भन्ने लागेको भए त्यसबारे म माथि भरोसा गरी ढुक्क हुन उहाँलाई हार्दिक आग्रह गर्दछु। साथै मैले अध्यक्ष पदको जिम्मेवारी पाएँ भने उहाँको महत्त्वपूर्ण अनुभव, ज्ञान र दक्षतालाई जहिले पनि पार्टीको विकास, विस्तार र सफलताका लागि सदुपयोग गरिरहन म सदा तत्पर रहनेछु। अत मेरो अध्यक्ष पदको उम्मेदवारीलाई सहज रूपमा लिई पार्टीलाई नयाँ गतिका साथ अघि बढाउन म प्रति सद्भाव प्रदर्शन गर्नुहुन कमरेड केपी शर्मा ओली एवं सबै नेतृत्वमा रहनुहुने कमरेडहरू समक्ष हार्दिक आह्वान गर्दछु। माथि उल्लेखित पृष्ठभूमि, लक्ष्य, उद्देश्य र मान्यताको आधारमा नेकपा एमालेको नेतृत्व गर्दै यस पार्टीलाई सुदृढ र प्रभावकारी तुल्याउने, प्रतिस्पर्धाका सबै मोर्चाहरूमा पार्टीलाई सफल विजयी बनाउने तथा राष्ट्रिय राजनीतिको प्रमुख चालकको रूपमा अगाडि बढाउने दृढ अठोट गरेको छु। मैले विजय र पराजयको अर्थभन्दा आफ्ना धारणा र मान्यतालाई महत्त्व दिएको छु तथा कुनै व्यक्ति विशेषप्रति कुनै आग्रह राखेको छैन।
पार्टी एकताका लागि 10 कुने सहमति गरिरहँदा पनि मैले देश जनता र पार्टीको हितका लागि अवलम्बन गर्दै आएको विचारकै पक्ष पोषण गरेको हुँ। तिनलाई परित्याग गरेको छैन वा कहीँ समर्पण गरेको छैन। कुनै पनि इमानदार पार्टी नेताले त्यस्तो गर्न पनि सक्दैन। यही विचार र मान्यता अनुरूप नै मैले आफ्नो उम्मेदवारीको घोषणा गरेको छु। अत केन्द्रीय कमिटीको अध्यक्ष पदमा मेरो उम्मेदवारीप्रति सहयोग र समर्थनका लागि नेकपा एमालेका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्य, शुभेच्छकहरूमा हार्दिक आह्वान गर्दछु। यसको साथै सम्पूर्ण नेपाली जनता र यहाँ जस्ता सञ्चार क्षेत्रमा क्रियाशील सम्पूर्ण मित्रहरूमा पनि म यही आह्वान गर्न चाहन्छु। अध्यक्षको पदमा मलाई आफ्नो अमूल्य मत प्रदान गरी पार्टीलाई नयाँ चरणको प्रगति र सशक्त भूमिकामा अघि बढाउन तथा नेपाल र नेपाली जनताको आकांक्षा, प्रगति र परिवर्तनको नेतृत्व गर्ने अवसर दिनुहुन सम्पूर्ण प्रतिनिधि कमेन्टरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। तपाईले अध्यक्षको उम्मेदवारी दिँदै गर्दा त्यसको कुनै टिम पनि बनाउनु भएको छ कि छैन, एउटा प्रश्न यो। अर्को, जस्तो एमालेमा अहिले अध्यक्षदेखि सबै पदाधिकारीहरू सहमतिका आधारमा गर्नुपर्ने अथवा गर्नुपर्ने त होइन, गरिने भनिएको छ, त्यसका लागि प्रयास गर्ने भनिएको छ। यहाँले कतै त्यो वरिष्ठ उपाध्यक्ष र महासचिवमा सहमति गर्ने त्यस्तो सम्भावना छ कि छैन? अध्यक्षको उम्मेदवारी कायम रहन्छ कि रहँदैन? पहिलो कुरा, यो उम्मेदवारी सहमति गरेर मात्रै गर्ने भन्ने कुनै पार्टीको निर्णय होइन। मैले अघि नै भने जनताको बहुदलीय जनवादले सम्पूर्ण पार्टी सदस्यहरूलाई प्रतिस्पर्धाको क्षेत्रमा जान अनुमति दिन्छ र त्यो यसको मान्यता हो। त्यसकारण यसमा कुनै पार्टीको कमिटीले फलानाले उम्मेदवारी दिने नदिने भनेर भन्न सक्दैन। दोस्रो कुरा, जुन तपाईँले त्यस्तो कुनै टिम अर्थात् आफ्नो टोली छ कि छैन भनेर जुन प्रश्न गर्नुभयो, हाम्रो पार्टीको तर्फबाट यसपटक पहिलेको जस्तो एउटा टोली बनाएर, जसलाई अङ्ग्रेजीमा प्यानल पनि भनिन्छ, त्यस्तो बनाएर चुनाव नलड्ने भन्ने भएको हुनाले मैले आज म अध्यक्ष भएपछि मेरो टोलीमा, मेरो समूहमा नेतृत्वको यो पङ्क्ति हुन्छ भनेर मैले नभनेको हो। किनभने प्रत्येक व्यक्तिले व्यक्तिगत रूपमा नै चुनाव लड्ने कुरा तय भएको छ। अब तेस्रो प्रश्न, जहाँसम्म पार्टीमा तपाईँले जुन जुन पदको नाम उल्लेख गर्नुभयो, त्यो पदको लागि कुनै सहमति भएको छ कि छैन भन्ने जुन जिज्ञासा छ, त्यस्तो कुनै सहमति भएको छैन। त्यस सम्बन्धमा कुनै कुरा पनि भएको छैन। मैले यसभन्दा अगाडि पार्टी अध्यक्ष लगायत कतिपय नेताहरूसँग हाम्रो पार्टीको तर्फबाट हामीले उम्मेदवारी दिने प्रक्रिया र उम्मेदवारी चयनको बारेमा केही छलफल गर्नुपर्ने हो कि भनेर मैले पटक पटक कुरा राखेँ। यसमा कसैको कुनै पनि कुरा नआएपछि अब महाधिवेशन आरम्भ हुन 5 दिन मात्र बाँकी हुँदा आफ्नो राजनीतिक मान्यता, निष्ठा र विचारलाई सार्वजनिक नगर्नु त्यो उचित नहुने भएको हुनाले म यहाँको अगाडि आज यसरी प्रस्तुत भएको हो। नमस्ते, म निम्लेकी शेर्पा युवा मोर्चा टेलिभिजनबाट। हिम रावलले चाहिँ अधिकांश इस्युजहरूमा चाहिँ एउटा मिडिया केन्द्रित हुनको लागि पनि इस्यु रेज गर्छन् भन्ने खालको एउटा आरोप पनि छ र अहिले अध्यक्षता यो आवरमा आएर अध्यक्षता घोषणा गर्दाखेरि चाहिँ यो मिडियाको एउटा केन्द्रबिन्दु बनाउनको लागि अथवा इस्यु डिराइभ गर्नको लागि पनि हो कि भन्ने एउटा प्रश्न। यसमा तपाईँको अध्यक्ष पदको लागि तपाईँको अडिट गर्न कतिसम्म रहन्छ एउटा। दोस्रो, तपाईँ शान्ति सम्झौतामा अलिकति सक्रिय व्यक्ति पनि को नाताले चाहिँ जुन खालको अध्यक्षबाट तपाईँको अध्यक्षबाट जुन खालको आज प्रतिक्रिया आएको छ त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? यो किनभने काम भइराखेको छैन त अहिलेसम्म। 60 दिनमा हामी कम्प्लिट गर्छ भनेको 15 वर्षमा पनि केही भइराखेको छैन। यसमा हजुरको भनाइ के छ? धन्यवाद। पहिलो कुरा त यो कुनै सञ्चार माध्यमका साथीहरूलाई या जनस्रोतलाई देखाउनको लागि भन्ने कुरा हुँदै होइन। किनभने अब साँच्चीकै भन्नुहुन्छ भने हाम्रो पहिलेको महाधिवेशन हेर्नुहुन्छ भने उम्मेदवारी दिन एकदमै ढिला भइसकेको छ। त्यसकारण यो कुनै देखाउनको लागि नभई अब महाधिवेशनको पूर्व सन्ध्यामा साँच्चीकै उम्मेदवारी दिनुको लागि नै गरिएको कुरा हो। यो देखाउनको लागि भन्ने कुरा चाहिँ होइन, त्यो गलत कुरा हो। अब दोस्रो कुरा, यसमा पछि तपाईँले के गर्नुहुन्छ भन्ने जुन कुरा गर्नुभयो, म त अहिले मेरो यो राजनीतिक घोषणा हो। अब महाधिवेशनको थलोमा गइसकेपछि त्यसको प्रक्रिया त्यहाँ आरम्भ होला या कहीँबाट आरम्भ भएपछि मैले त्यहाँ आफ्नो नामाङ्कन दाखिला गर्नुपर्छ, म त्यो दिशामा अगाडि बढ्छु। दोस्रो कुरा, अब तेस्रो कुरा, तपाईँले के कुरा उहाँले भन्नुभएको थियो मैले हेरेको छैन, आज म आफ्नै काममा व्यस्त थिएँ, त्यो मैले बुझिनँ तपाईँले भन्नुभएको। तेस्रो कुरा, पार्टी अध्यक्षले के भन्नुभएको थियो? हजुर, त्यहाँ शान्ति प्रक्रिया कुरामा मैले नेपालको शान्ति प्रक्रियामा धेरै वार्ता, सहमतिका धेरै
लामा श्रृङ्खलाहरूमा आफूलाई संलग्न गरेँ। मैले माओवादी सेनाका पूर्व लडाकुहरूको संविधानको पुनर्स्थापनामा विशेष समितिमा रहेर काम पनि गरेँ र म गृहमन्त्री हुँदा शक्तिखोरमा माओवादी सेनाका पूर्व लडाकुहरूलाई जम्मा गरेर प्रधानमन्त्री सहित र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी सहित त्यहाँ उपस्थित भएर अन्तर्राष्ट्रिय समुदायलाई बोलाएर अब नेपाल सरकारका अन्तर्गत ल्याउने काम पनि म गृहमन्त्री भएको बेला मैले गरेको हुँ र शान्ति प्रक्रियामा म धेरै लामो समयदेखि संलग्न भएको कुरा साँचो कुरा हो। अब यसमा माफी हुन्छ हुँदैन भन्ने कुरा यो हामीले जुन शान्ति प्रक्रियामा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेका छौँ र त्यस अन्तर्गत यो सक्रमकालीन न्यायको अन्तर्राष्ट्रिय सिद्धान्त पनि छ। तदनुकूल के हुन्छ भन्ने कुरा त्यो आयोगले निर्णय गर्ने र यी अन्तर्राष्ट्रिय मान्यता र स्वयं हाम्रा कानुनका मान्यता अनुसार गर्ने हो। अब उहाँले कुन सन्दर्भमा के कुरा भन्नुभयो मैले यसलाई सैद्धान्तिक कानुनी नीतिगत रूपमा यसरी बुझ्छु। मेरो नमस्ते छ, म वीरेन्द्र ओली। म सोधे क्वेसन है, म वीरेन्द्र ओली। तपाईँले अहिले अध्यक्षको उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँको किन यो अस्वाभाविक देखिन्छ? जसरी तपाईँ माधव नेपाल खेमामा हुँदाखेरि केपी ओलीलाई दुत्कार्ने, केपी ओलीमाथि तीखो प्रहार गर्नुभयो, 81 गएर केपी ओलीसँग दुई भाइ जस्तो गरेर बस्नुभयो। फेरि अहिले आएर फेरि अध्यक्षको उम्मेदवारी दिनुभएको छ। केपी ओलीलाई यो प्रतिवेदन पढ्दै गर्दाखेरि कति धेरै भन्नुभएको छ भन्ने कुरा हामीले यहाँ सुनिरहेका छौँ। यो तपाईँको यो अस्वाभाविक किन देखिन्छ र तपाईँले टेक्ने धरातल कहाँ हो? यो कतै वरिष्ठ उपाध्यक्षको लागि तपाईँले बार्गेनिङ पो गरिरहनु भएको छ कि? यो कुरा के हो? यो क्लियर गर्नु होला। अर्को कुरा चाहिँ तपाईँको उसमा महाधिवेशनमा चाहिँ ल तपाईँले जुन भन्नुभयो महाधिवेशन, यहाँहरूलाई म के जानकारी गराउँ भने नेकपा एमालेको दोस्रो राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको लागि हो। नेतृत्वको लागि चयनको लागि हुने महाधिवेशनमा नेतृत्वमा म यो उम्मेदवारी दिन्छु भन्ने कुराले कसैले पनि अस्वाभाविक ठान्नु हुँदैन। यहाँलाई म जानकारीको लागि हार्दिक आग्रह पनि गर्न चाहन्छु। अरू पनि कतिपय साथीहरूले अप्रत्यक्ष रूपमा आफ्ना उम्मेदवारीलाई अगाडि प्रस्तुत गर्नुभएको छ, त्यसकारण यो अस्वाभाविक भन्ने कुरा होइन। दोस्रो कुरा, जुन बेला नेपाल कम्युनिस्ट पार्टी सरकारमा थियो त्यो बेलामा मैले जे जति कुरा उठाएँ यहाँहरूको समक्ष पनि मैले कुरा राखेको थिएँ, ती सबै कुराहरू विषय केन्द्रित थियो। जस्तो उदाहरणको लागि भन्नुहोस्, नेपालको स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने संयुक्त सैनिक अभ्यास, उदाहरणको लागि नेपालको नक्सा प्रकाशन, उदाहरणको लागि अहिले भर्खरै मैले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीको मुद्दाको कुरा गरेँ। त्यस कारण त्यो कुनै कुरा पनि अस्वाभाविक थिएनन्। त्यो नेपालको संविधान, कानुन, नेपाल कम्युनिस्ट पार्टीको नीति र सिद्धान्त बमोजिम उठाउनु पर्ने कुराहरू थिए, त्यो पनि अस्वाभाविक थिएन र त्यो कुनै व्यक्ति विशेषलाई आलोचना गरेको थिएन। जस्तो मान्नुहोस्, नागरिकता सम्बन्धी विधेयक ल्याउनुपर्छ, नेपालको संविधान अनुसार ल्याउनुपर्छ, नेपालीहरू सबैले नागरिकता पाउनुपर्छ, तर विदेशीले कसैले घुस खुवाएर दिन पाउँदैन भन्दा त्यो कुनै व्यक्तिको आलोचना होइन नि। त्यसैले त्यो बेला पनि मैले कुनै व्यक्ति केन्द्रित आलोचना होइन। त्यसपछि दुईजना मिल्यो भन्ने कुरा त्यो पनि होइन। यहाँहरूलाई थाहा छ, त्यो बेला पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र तत्कालीन वरिष्ठ नेता माधुकुमार नेपालजीले नै सहमति गरेर कार्यदल गठन गर्नुभयो। त्यो कार्यदलमा म मात्र होइन, 10 जना सदस्य थियौँ र 1 जना आमन्त्रित गरेर 11 जना थियौँ। त्यहाँ मलाई जिम्मा दिएपछि सक्रियतापूर्वक काम गरेँ, पार्टीलाई मिलाउन खोजेँ। किनभने मैले यो पार्टीमा लागेदेखि नै पार्टीमा द्वन्द्व व्यवस्थापनको काम गरेको छु र पार्टीले मिलाउने काम गरेको छु। अनि त्यो पनि मैले कुनै व्यक्तिगत ऱ्यापट्यापको 2 जना मिलेको भने त्यो पनि मिलेन। अब अहिले जुन उम्मेदवारीको घोषणा गरेको छु, त्यो उम्मेदवारको घोषणामा त मैले पार्टीको अध्यक्ष भएपछि म त्यसको लागि के गर्छु, पार्टीलाई कसरी हाँक्छु, अन्तर्राष्ट्रिय जगतका सामु नेपाललाई कसरी प्रस्तुत गर्छु भनेर यहाँ भन्नु एकदमै स्वाभाविक कुरा हो। त्यसकारण यो कुनै कुराको पनि यहाँले अस्वाभाविक गरेर बुझ्नुपर्ने कुनै स्थिति छैन भन्ने मलाई लाग्छ। जहाँसम्म मेरो धरातलको कुरा सोध्नुभयो, अब यो मैले आफ्नो बारेमा त्यति भन्नु त नहुने हो। म आजदेखि होइन, 48 सालदेखि अछामको निर्वाचन क्षेत्र नम्बर 1 बाट त्यहाँका जनताको माया पाएर आज पर्यन्त म प्रतिनिधि सभाको सदस्य छु। म गएको 9 राष्ट्रिय महाधिवेशनमा सर्वाधिक मत ल्याएर उपाध्यक्ष निर्वाचित भएको हो। अब यसैबाट बुझ्नुहोस् मेरो धरातल के हो। धन्यवाद। नमस्ते। राजनीतिक लाइनको धरातल भनेको मैले राजनीतिक लाइनको धरातल सोध्नुहुन्छ भने त्यो त नेकपा एमालेको जनताको बोधले जनता मैले यहाँ भनिसकेँ नि। होइन, त्यो त बार्गेनिङ म अझ अध्यक्ष गरिरहेको छु भन्ने त्यो मलाई नघटाउनुहोस् न। नमस्ते। तपाईँको उम्मेदवारीले दोस्रो पुस्ताले आफ्नो पर्छ भन्न खोज्नु भएको हो र तपाईँ जहिले पनि विदेशी शक्तिको तारो बनिराख्नु भएको छ, त्यसलाई कसरी चिर्नुहुन्छ? अब मैले
मैले देशको पक्षमा बोल्दा यदि मलाई त्यसको निशाना बनाइयो खराब किसिमले भने त्यो त देशभक्त नेपालीहरू यहाँ जस्तो देशभक्त पत्रकार साथीहरूले त्यसको प्रतिवाद गर्नुहुन्छ भने म विश्वस्त छु। म त्यसबाट डराउन्न, पहिलो कुरा। दोस्रो, अब यो उम्मेदवारीको जुन कुरा गर्नुभएको छ, उम्मेदवारीको कुरामा मैले अहिले पार्टीको नियम बमोजिम, पार्टीको प्रणाली बमोजिम मैले घोषणा गरेँ। अब त्यसपछि अरू नेतृत्वले कसरी सोच्छ, अरू साथीहरूले कसरी सोच्छन्, उहाँहरूले कस्तो कुरा गर्नुहुन्छ, त्यो त भविष्यको गर्वमा छ, त्यसपछि मात्रै थाहा हुन्छ। तर म राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा, वैचारिक दृष्टिकोणबाट आफ्नो कुरामा म एकदमै स्पष्ट छु। राईजी अहिले चाहिँ तपाईँले पार्टी अध्यक्षको घोषणा गर्नुभएको, उम्मेदवार घोषणा गर्नुभएको छ, तर अहिले नेकपामा कसैले उम्मेदवार घोषणा गरेको छैन, सहमतिमा जाने भनिरहेको छ। यो सहमतिकै नाममा तपाईँले पार्टीको अध्यक्षको उम्मेदवार घोषणा गर्नुभएको हो कि एउटा कुरा? अर्को कुरा भनेको छ जस्तै देशव्यापी रूपमा अहिले चाहिँ एकपक्षीय रूपमा चाहिँ प्रतिनिधिहरू चयन भइरहेको अवस्थामा चाहिँ तपाईँको पार्टी अध्यक्षमा जित्ने आधार चाहिँ के छ? म तपाईँलाई पहिलो प्रसङ्गबाट कुराहरू भन्न चाहन्छु। उम्मेदवारी दिने भन्ने कुरा प्रत्येक व्यक्तिको इच्छाको कुरा हो। कुन बेला कसले कुन समयको चयन गर्छ त्यो पनि निज व्यक्तिकै कुरा हो। अब जहाँसम्म सहमति खोज्ने कुरा भन्नुभयो, सहमति खोज्ने भने भन्ने कुरा त संस्थागत रूपमा हुनु पऱ्यो नि। आजसम्म यस विषयमा हाम्रो पार्टीमा कुनै छलफल छैन। अब त्यसपछि त महाधिवेशन आइहाल्यो। अनि आफ्नो जुन राजनीतिक मान्यता छ, जे कुराको लागि झन्डै 50 वर्ष यो पार्टीमा काम गर्यो, ती मूल्य मान्यतामा अड्ने कुरा प्रमुख हो। जहाँसम्म जित र हारको कुरा छ, म तपाईँलाई स्मरण गराउँ, अहिलेको पार्टी अध्यक्षले पनि 8औं महाधिवेशनमा हार्नुभएको थियो। म उहाँको उपाध्यक्ष थिएँ, मैले पनि हारेको थिएँ। अरू थुप्रै नेताहरूले हार्नु भएको छ। जब व्यक्ति राजनीतिक मूल्य मान्यता आदर्श राष्ट्रको हितको बाटोमा अगाडि बढ्छ, त्यहाँनिर जित र हार भन्ने कुरा कौन हुन्छ? आफ्नो मान्यता मूल्य सिद्धान्तलाई स्थापित गर्ने, राष्ट्रको पक्षमा आवाज मुखरित गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। यद्यपि कुनै पद विशेषमा उम्मेदवार बनेर जितेर आएर नीति कार्यान्वयन गर्ने पनि उद्देश्य रहन्छ। अब अहिले नै जितिन्छ कि हारिन्छ भन्ने कुरा त प्रतिनिधिले फैसला गर्नु होला नि। अहिले नै जितिन्छ कि हारिन्छ भनेर उम्मेदवारी नै नदिने भने त भोलि मान्छेसँग त कसैको उम्मेदवारी नपर्ने खतरा हुन्छ। जस्तो नमस्ते, म सम्वेक बस्नेत। सुन्नु न, उहाँ भन्नु न तपाईँ त्यसपछि के भने जस्तो अहिले जसरी एकपक्षीय रूपमा महाधिवेशन प्रतिनिधि छनौट भएको भन्ने कुरा आइरहेको छ, त्यो एक हदसम्म सत्य पनि छ होइन? यस्तो सन्दर्भमा तपाईँले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ, कतै तपाईँ अध्यक्षमा उम्मेदवारी दिने, पराजित हुने र अन्तिममा एकीकृत समाजवादीमा जाने सम्भावना कतिको छ? अब यो पत्रकार साथीहरू अलिक दूरदर्शी हुन्छन्, मलाई थाहा छ। कुनै बेला म पनि पत्रकार थिएँ। त्यसैले यो राजनीति के होला, कसो होला, यसका के सम्भावना छन्, यो विश्लेषण गर्ने जिम्मा पत्रकार साथीहरूलाई म दिन चाहन्छु। अब जहाँसम्म यो प्रतिनिधि छनौटमा सबैतिर त होइन, केही ठाउँमा, जस्तो उदाहरणको लागि एउटा ज्वलन्त उदाहरण दिन्छु म। कैलाली जिल्लाको क्षेत्र नम्बर 2 जहाँ लम्की चुवान नगरपालिका छ, त्यहाँ कुनै उम्मेदवारी दिन नदिई, चुनाव नगरी धनगढीमा गएर केही व्यक्तिहरूले अत्यन्त निरङ्कुश स्वेच्छाचारी किसिमले महाधिवेशन प्रतिनिधिको नाम घोषणा गरिदिनु भएको छ। त्यो कुरा 1200 पार्टी सदस्यले लिखित रूपमा केन्द्रीय कार्यालयमा उजुरी गर्ने, मैले स्वयं अध्यक्षसम्म उजुरी गर्दा पनि त्यसको बारेमा कहीँ केही सुनाइरहेको मैले सुनेको छैन। यस्ता कुराहरू यो लोकतन्त्रको विकासको लागि एकदमै नराम्रा कुराहरू हुन्। हामी आम निर्वाचन निष्पक्ष गर्नुपर्छ भन्ने, लोकतन्त्र बलियो बनाउँछु भन्ने, अनि पार्टीको निर्वाचनको लागि हामी यस्ता क्रियाकलाप गर्यौँ भने त्यो त हामीले नै लोकतन्त्रलाई बिगारेको ठहर्छ। त्यस्ता घटनाहरू हामीले घट्न नदिनुको लागि, आगामी दिनमा त्यसलाई सुचाउनुको लागि पनि यस्तो नेतृत्व चाहियो भन्ने कुरा अगाडि सार्नुपर्छ भन्ने कुरा मैले भनिसकेँ। अब तपाईँले यो सन्दर्भमा भोलि हारेपछि के होला, कसो होला भन्ने जुन कुरा गर्नुभयो, अहिले नै मलाई किन त्यसरी श्रद्धा नदिने गरी कन्जुसाइ गर्नुहुन्छ? त्यसो भन्नुहोस् न, तपाईँले उम्मेदवार दिनुभएको छ, जितेर फेरि यहाँ आएर आउनु होला, बनाइदिनु पो भन्नुहोस् न। अनि यसमा हाम्रो यो क्यानल बनाएर नजाने भन्ने भावनाले अनि कोही यहाँ उपस्थित नहुनु भएको हो।
मेरो उम्मेदवारी हो क्याबिनेट नमाग्नाले उपयुक्त हुने कुरा भएन। अझ जहाँसम्म कुराकानी गर्ने कुरा छ सबैसँग कुरा हुन्छ, त्यो कुरा जारी हुन्छ। ल पत्रकार साथीहरू धन्यवाद।